imagecover.com. यो वर्ष पनि समयमा नै मनसुन सुरु भएको छ। मनसुन सुरु भएसँगै समयमा नै खेतीपाती गर्न पाइने भन्दै एक थरी कृषक खुसी छन् भने अर्कोतर्फ खोलाको तटीय क्षेत्रमा बसोबास गर्ने र खेती गर्ने कृषकहरू भने त्राहिमामको अवस्थामा पुगेका छन्। विशेष गरी झापामा रहेका 3 दर्जन खोला र नदीमध्ये पनि वर्षायाममा 8 वटा नदीमा आउने बाढीले सबैभन्दा बढी क्षति पुर्याउँदै आएको छ। नेपाल रेड क्रस सोसाइटी झापाका सभापति लोकराज ढकालले वर्षायाममा आउने बाढीका कारण 100 घर विस्थापित हुने र खेती जमिन कटान हुने क्रम नरोकिएको बताउनुभयो। बाढीजन्य धेरै घटनाहरू चाहिँ झापाको दक्षिणी भेगमा हुन्छ, विशेष गरेर चाहिँ यो राजमार्ग दक्षिणको, त्यहाँमा पनि झापाको दक्षिणको कचन कपाल बारादशी गौरीगञ्ज र झापा गाउँपालिका कमल गाउँपालिका गौरी गोरादाको केही अंशहरू र शिव सदाजीको सधैँ डुबानमा पर्छ। बाढीका कारण 100 बिघा खेतीयोग्य जमिन बगरमा परिणत हुने गरेको छ भने अनाहकमा धेरै नागरिकले ज्यान समेत गुमाउँदै आएका छन्। वर्षायाम सुरु भएसँगै झापामा बाढीबाट आम नागरिकलाई जोगाउन विपद प्रतिकात्मक कार्ययोजना तयार गरिए पनि प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेको छैन। त्यसो त बाढी प्रभावितहरूका लागि उद्धार तथा राहतमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनासहित नेपाल रेडको सोसाइटीले हरेक वर्ष महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सीमित स्रोत र साधनका बीच पनि नेपाल प्रहरीले बाढी प्रभावितहरूलाई उद्धार र व्यवस्थापन कार्यमा सहयोग गर्न तत्पर रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक राकेश थापाले बताउनुभयो। निरन्तर वर्षा भएका कारण थप क्षति हुन नदिन उद्धार र राहतको लागि तयारी अवस्थामा रहेको उहाँको भनाइ छ। विपदको जोखिममा झापा जिल्लामा विपदको जोखिममा परेका पालिकाहरूमा प्राय सबै ठाउँमा हाम्रो प्रहरीको उपस्थिति छ र प्रहरीको उपस्थिति भए तापनि त्यहाँ पर्याप्त मात्रामा जनशक्ति नभएको र पर्याप्त मात्रामा स्रोत साधन नभएको अवस्थामा पनि त्यहाँ स्थानीय पालिकासँग र स्थानीय नागरिकसँग समन्वयमा उद्धार तथा व्यवस्थापनको लागि नेपाल प्रहरीको झापा जिल्ला नेपाल प्रहरी खटिरहेको अवस्था छ। विशेष गरी झापाका कन्काई, बिरिङ, मेची, रतुवा, अन्धुवा, टाङटिङ र किस्ने लगायतका खोला तथा नदीमा आएको बाढीका कारण वर्षेनी नदी आसपासका बस्ती डुबानमा पर्दै आएका छन्। बाढीकै कारण हरेक वर्ष धेरैले अकालमा ज्यान गुमाउँदै आएका छन्। वर्षेनी आउने बाढीबाट नागरिकको जीवधनको सुरक्षाका लागि नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकको उचित व्यवस्थापन गर्दै खोला र नदीमा पक्की बाँध बाँध्न जरुरी देखिन्छ। वर्षायाममा बाढीको निरीक्षण गर्ने र बाँध बाँध्ने आश्वासन दिने तर हिउँदमा बिर्सने बानीले यहाँका नागरिकको समस्या जिउका तिउँ रहेको छ। इमेज समाचारका लागि सुरेन्द्र भण्डारी, झापा। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।